दक्षिणामूर्ति स्तोत्रको हामी स्वाध्याय गरिरहेका छौँ, अर्थ विचार गर्दैछौँ। चौथो श्लोकसम्मको हिजो अर्थ विचार भएको थियो र आकाशीय बत्तीको दृष्टान्तले आत्माको स्वरूपलाई भगवान शङ्कराचार्यले बताउनु भएको थियो। चेतनाको केन्द्र, मनभित्र रहेको चेतनाको केन्द्रको रूपमा आत्मतत्व अवस्थित छ भनेर बताइयो। यो त भयो आत्माको स्वरूप। यो स्वरूपलाई नजान्ने मान्छेहरूको, यसलाई नबुझेकाहरूको धारणामा, अज्ञानीहरूको दृष्टिकोण अनुसार यहाँ व्याख्या गर्दै हुनुहुन्छ। अहिले अज्ञानीहरूले यस्तो आत्मालाई के ठान्छन् भन्दा शरीर ठान्छन्, इन्द्रिय ठान्छन्, मन ठान्छन् र विभिन्न अरू वस्तुहरू मानेर यही आत्मा हो भन्ने ठानेर उनीहरू व्यवहार गर्छन्। जुन परमात्माले अज्ञानीहरूको यी सबै व्यामोहलाई, मोहको झन्झटलाई, चक्करलाई नष्ट गरिदिनुहुन्छ, त्यस्तो दक्षिणामूर्ति परमात्मालाई वन्दना छ भनेर यो 5औं श्लोकमा वन्दना गरिएको छ। देहं प्राणमपीन्द्रियाण्यपि चलां बुद्धिं च शून्यं विदुः स्त्रीबालान्धजडोपमास्त्वहमिति भ्रान्ताभिसंवादिनः मायाशक्तिविलासकल्पितमहाव्यामोहसंहारिणे तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये। आत्मा यद्यपि निरन्तर आफ्नो स्वरूपमा प्रकाशित छ। हिजो चर्चा गरियो, जानामीति तमेव भान्तमनुभाते तत्समस्तं जगत्। पहिला आत्मा प्रकाशित हुन्छ अहमको रूपमा, अनि बल्ल इदमको रूपमा सारा जगत प्रकाशित हुन सक्छ। पहिलो प्रकाश जहिले पनि आत्माको नै हो र विषयको ज्ञान भएको अवस्थामा पनि, पदार्थहरूको, संसारको ज्ञान भएको छ, द्वैतको ज्ञान भएको छ, यो अवस्थामा पनि अद्वितीय आत्माको अनुभव चाहिँ हराएको छैन। आत्मा किनकि हराउन सक्ने वस्तु होइन, उसको स्वभाव नै सधैँ प्रकट हुनु हो। उसो भने आत्माको अज्ञान किन भनियो भन्दा, आत्मा जसरी छुट्टिएर अलग्ग रूपमा आफ्नो सच्चिदानन्द स्वरूपमा प्रकाशित हुनुपर्ने, त्यो नभएर मिसिएर प्रकाशित भयो। मिसिनु नै यहाँ आत्मा हराउनु हो। शरीर, इन्द्रिय, मन, बुद्धिसँग मिसिएर अहम बोध भइरहेको छ। ब्रह्मज्ञानीले गर्ने पनि अहमको नै अनुभव हो, तर त्यो अहम र सामान्य प्राणीले गर्ने अहममा फरक छ। भन्न त अहम ब्रह्मास्मिमा पनि अहम भनेको सुनिन्छ। भगवानले गीतामा पनि उपदेश गर्दाखेरि जहाँसुकै अहम भन्नुभएको छ। पिताहमस्य जगतो माता धाता पितामहः, सबैतर्फ अहम नै छ उहाँको। वेदान्तकृत वेदविदेव चाहम, म नै वेदान्तको रचयिता हुँ, वेदको यथार्थ रहस्यलाई बुझ्नेवाला मै हुँ भन्नुभएको छ। भगवानले अहम भन्नुहुन्छ, ब्रह्मज्ञानीले पनि अहम भन्छ। सामान्य संसारी मान्छेले पनि, विषयमा आसक्त मान्छेले पनि अहम भन्छ। जिज्ञासुले पनि अहम भन्छ। जिज्ञासु पनि भगवानको शरणमा गयो अथवा गुरुको शरणमा गयो, जाँदाखेरि शरण्यमन्यम यदहम न जाने भीतम प्रपन्नम परिपाहि मृत्यो शरण्यमन्यम यदहम न जाने। विवेक चूडामणिमा गुरुको शरणमा गएको शिष्यको प्रार्थनाको वर्णन गर्दा शरण्यमन्यम यदहम न जाने, हे गुरुदेव, हजुरभन्दा अर्को कुनै शरण दिने मान्छे मैले फेला पारेको छैन, मलाई शरणमा लिनुहोस् भन्दा उसले पनि अहम भनेर शब्द प्रयोग गर्यो।
गुरुले पनि चिन्ता नगर बाबु म तिमीलाई योग्य मार्गको उपदेश गर्छु भन्दाखेरि अहम नै भन्नुभयो। तर यी जम्मैले अहमको जुन रूपमा अहम शब्दको प्रयोग गरेका छन् त्यो अर्थमा भिन्नता छ। हुन त अहम नै हो, म नै हो, ममा भिन्नता भन्ने कुरो त भएन। तर उनीहरूले आफ्नो धारणा अनुसार विभिन्न वस्तुहरूलाई लिएर अहम भनिरहेका छन्। परमात्माले अहम भन्नुहुन्छ अथवा कुनै ब्रह्मवेत्ताले अहम भन्छ भने त्यो उसको अहम भनेको त सिधै ब्रह्मलाई नै लिएर उसले अहम भन्छ। अहम ब्रह्मास्मिको बोधमा अहम त उसले भन्छ, तर त्यो उसको अहम भनेको सिधै ब्रह्मलाई नै विषय गर्ने हो। शिवले अहम भन्नुभयो भने सारा जड चेतन जगत भयभरको जति अनन्त संसार जति जम्मैलाई एकैचोटि अहम भन्नुहुन्छ। जसरी मान्छेले म भन्दाखेरि आफ्नो शरीरभित्रका अङ्ग अवयव 60-70 किलोको थुप्रो छ नि, त्यो सबै थुप्रोलाई एकैचोटि लिएर अहम भन्छ। त्यस्तै परमात्माले अहम भन्नुभयो भने सर्वव्यापक सम्पूर्ण समष्टि भयभरका सारा संसारका पदार्थलाई एकैचोटि अहम भन्नुहुन्छ। उहाँको अहम बोधभित्र सारा जगतै घुसेको छ, सर्वव्यापक तत्त्व हो, त्यसलाई नै अहम भन्नुहुन्छ उहाँले। तत्त्वज्ञानीले त्यही सर्वात्मालाई, त्यही सर्वव्यापक तत्त्वलाई लिएर अहम भन्छ। उसको अहम बोध पनि सर्वव्यापक नै छ। जिज्ञासुले अलिकति शरीरबाट छुट्टिएको तर मन इन्द्रियबाट छुट्टिन नसकेको यस्तो बिचको खालको चाहिँ चिजलाई लिएर अहम भन्छ। शरीर म होइन भनेर विचार चाहिँ गर्छ, तर छुट्टिएर अलग्गिन पनि सकेको छैन, छुट्न खोजेको, छुट्टिएर अलग्गिन नसकेको अलिकति बिचको अवस्था छ उसको अहम बोधको, जिज्ञासुको चाहिँ। अब पूर्ण आसक्त भएको मान्छेले त शरीरलाई नै, इन्द्रियलाई नै पुरै म भनेको यही हुँ भन्ने ठानेर अहम भन्छ। फरक पऱ्यो नि। एउटा वार्तिक कारले यहाँ सुरेश्वराचार्य हुनुहुन्छ, मानसोल्लास भन्ने वार्तिक रचना गर्नुभएको छ। 3 थरी अहमको स्वरूप देखाउनु भएको छ। निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहम त्रिधा। अहम 3 थरी छ। अहम भन्ने चिजको आकार 3 थरी छ, अर्थात् 3 प्रकारका वस्तुलाई लिएर त्यसमा अहम भनेर अहम बोध गर्न मिल्छ र संसारमा गरेका छन् प्राणीहरूले। एउटा निर्विकल्प अहम, एउटा शुद्ध अहम अनि अर्को मलिन अहम। निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहम त्रिधा। निर्विकल्प अहम भनेको चाहिँ अहम ब्रह्मास्मि तत्त्वज्ञानीले जो ब्रह्मको अनुभव गर्छ, निर्विकल्प ब्रह्मको, त्यसलाई लिएर भनेको निर्विकल्प अहम। अनि शुद्ध भनेको चाहिँ पूर्ण निर्विकल्प नभइसकेको तर विचारद्वारा शरीर इन्द्रियसँग अलिकति छुट्टिएको जिज्ञासुको जो अहम छ त्यो चाहिँ शुद्ध अहम हो। पूर्ण भूमा तत्त्व अथवा ब्रह्म तत्त्वसँग एक भएर मिल्न पनि नसकेको, शरीर इन्द्रियबाट विचार कालमा छुट्टिएको त्यस्तो खालको अहम बोध हुन्छ विचारकलाई। विचार गर्दाखेरि म शरीर होइन पनि भन्छ, तर त्यो सर्वात्माको अनुभव चाहिँ भइसकेको छैन। र सर्वात्माको अनुभव नभइकन यो परिच्छिन्न अहम छुट्नेवाला पनि छैन, पूर्णतासँग पूर्ण रूपले छोड्दैन। जस्तै सरकारले राजीनामा दिन्छ नि, कुनै सरकारले मैले चलाउन सकिनँ अथवा कुनै विशेष कारण आयो भनेर कसैले राजीनामा दियो भने नयाँ मन्त्री परिषद, नयाँ सरकार नहुनुन्जेलसम्म त्यो काम चाहिँ कसैले सम्हालिरहनु पर्छ। राजीनामा दिएपछि पनि मन्त्री भइरहन्छ, मन्त्रालयमा गइरहनुपर्छ। नयाँ नबनुन्जेलसम्म कार्यकारी हो कि के हो भनेर त्यसलाई चाहिँ मानिरहन्छ नि, काम चलाउ उहिरहन्छ।
किन नयाँ चुनाव भएर नयाँ आउनु त समय लाग्छ, काम चलाउ मन्त्रीमण्डल रहिरहन्छ त्यही भने जस्तै एउटा दृष्टान्त। जिज्ञासुको अहम भनेको चाहिँ त्यस्तै खालको छ, हुन चाहिँ होइन, अब बाधित चाहिँ विचारद्वारा होइन भन्ने सिद्ध भइसकेको छैन, राजीनामा दिए जस्तो भइसक्यो। तर अर्को नआउन्जेलसम्म यसले पुरै छोड्न त पाउँदैन नि त, अर्को आएर त्यसमा ठाउँमा लिनु पर्यो। भनेको सर्वात्माको बोध अहम भनेको के हो त भन्दाखेरि सर्वात्मक त्यो तत्त्वको अहमले यदि जबसम्म त्यो ठाउँ ओगट्न सक्दैन तबसम्म पुरानो अहम पूर्ण उच्छिन्न भएर जान मिल्दैन नि त। अहम रहितै भएर बस्ने भन्ने कुरा त हुँदैन, म नै नभएर रहने भन्ने कुरा त भएन, म त हुनु पर्यो। विचारद्वारा शरीर इन्द्रिय म होइन भनेर होइन रहेछ भनेर त निरस्त त गर्यो। तर जबसम्म त्यो सर्वात्मक तत्त्वको बोधले ठाउँ लिँदैन, नयाँ अहमले ठाउँ लिन पर्यो नि। यो अहम त छोड्यो विचारद्वारा, तर नयाँ अहमले ठाउँ लिएको छैन, प्रक्रिया लाग्छ, त्यसलाई समय लाग्छ। श्रवण मनन निर्ध्यासन भनेको चुनाव जस्तै एउटा दृष्टान्त दिएको चुनाव। त्यहाँ नयाँ अहमले ठाउँ नलिन्जेल अहम ब्रह्मास्मिको जो निर्विकल्प अहम हो, सर्वव्यापक तत्त्वलाई अहम भन्ने बोध हो, त्यो अहम बोधले ठाउँ नलिन्जेल, त्यसले अधिकार नगरुन्जेल, त्यसले आएर हृदयको सिंहासनमाथि आसनमाथि ठ्याक्क कुर्सीमा बस्नु पर्यो नि। त्यो नयाँ अहम आएर हृदयको कुर्सीमा बस्नु पर्यो र उसले त्यहाँभित्रबाट सधैँ अहम भनेपछि त्यही सर्वव्यापक तत्त्वलाई नै लिएर बोल्ने हुनु पर्यो। खेलाचीको कुरो त होइन, त्यो त प्रक्रिया लाग्छ, समय लाग्छ त्यसलाई। भनेपछि त्यो नहुन्जेलसम्मका लागि विचारद्वारा होइन भनेर फाले पनि यो अहम अलिअलि बाँकी नै रहन्छ क्या। शरीर इन्द्रिय मनको कार्यकारी रूपमा बाँकी नै रहन्छ, विचारद्वारा होइन भने पनि रहन्छ त्यो अलिअलि हो। त्यस्तो बिचको जो अहम हो त्यसलाई शुद्ध भनेर त्यहाँ बताएको छ। विचारद्वारा होइन भन्ने भयो, तर अपरोक्ष अनुभवद्वारा नयाँ अहम आइसकेको छैन, आफ्नो पूर्ण स्वरूप प्रकाशित भएको छैन भनौँ। त्यो नयाँ अहम भन्दाखेरि अर्को कोही आउने हो कि भन्ने जस्तो लाग्ला, अर्को आउनु त होइन, आफ्नै स्वरूप पूर्ण स्वरूप प्रकाशित हुने हो। अपूर्ण होइन, शरीर इन्द्रियमा आबद्ध मात्रै चाहिँ होइन भन्नेसम्म थाहा भयो, तर आफ्नो पूर्णताको स्पष्ट बोध चाहिँ भइसकेको छैन। त्यो बिचमा काम चलाउ जो अहम रहन्छ शरीर इन्द्रिय आदिमा, पूर्ण आसक्त पनि होइन तर पूर्ण तत्त्वज्ञ पनि होइन। यो बिचको अवस्थालाई शुद्ध भनेर बताएको छ। किन छुट्टियो चाहिँ छुट्टियो, शुद्ध त भयो, तर निर्विकल्प हुन चाहिँ सकेको छैन है। फेरि पनि शरीर इन्द्रियको विकल्प बाँकी चाहिँ छ। पूर्ण विकल्प रहित शरीर इन्द्रियको विकल्पले नै छोडेको अहम मात्रै, म भन्दा म बस आत्मा, त्यहाँ आत्माभन्दा भिन्न कुनै पदार्थ नै नदेख्ने गरी, आफूभन्दा भिन्न कुनै विकल्प नै नदेख्ने गरी जति संसारमा जे देखिएको छ त्यो सबै आफू नै हो, आफूभन्दा भिन्न होइन, मभन्दा बाहेक केही छैन भन्ने गरी त्यसरी बोध हुँदा चाहिँ त्यो निर्विकल्प भयो। त्यो बेलामा चाहिँ देखिएको, सुनिएको, खाएको, चाखेको जे छ त्यो जम्मै आत्मा नै भइसक्यो। आत्माभन्दा बाहेक कुनै पनि विकल्पै बाँकी रहेन। यत्र तस्य सर्वम आत्मैवाभूत, छान्दोग्योपनिषदले भन्छ यत्र तस्य सर्वम आत्मैवाभूत तत्केन कम पश्येत्। जहाँ सारा संसार नै आत्मा भयो, आत्माभन्दा बाहेक अर्को कुनै विकल्प नै बाँकी रहेन, त्यो चाहिँ निर्विकल्प भयो। तर यहाँ शुद्ध भनेको चाहिँ छुट्टिन त छुट्टियो, शरीर इन्द्रिय भन्दा अलग हुँ भन्ने त भयो, तर निर्विकल्प भएर बस्न सकेको छैन। किनकि संसार देखिन्छ, बाहिर आफूभन्दा अलग देखिरहेको छ, पदार्थ पदार्थकै रूपमा बुझिन्छ, त्यसले अलिकति प्रभाव पनि पारिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई शुद्ध भनेर भनियो। विचारकको जो अहम हो त्यो चाहिँ शुद्ध अहम हो। जुन अहमलाई लिएर एकदमै तत्त्वज्ञानका लागि मान्छे प्रयास गर्छ, मैले नगरी भएन, लौ मैले नपाई भएन, जसरी पनि यही जीवनमा नबुझी भएन, खत्तम हुने भयो मेरो त, डुब्ने भयो जहाज भनेर आत्तिन्छ नि। त्यो आत्तिने भनेको चाहिँ त्यो अवस्थालाई शुद्ध अहम भनियो। लौ मैले नगरी भएन भनेर एकदमै लाग्यो मजासँग, अहम त अहम हो, तर यो बन्धनकोतिर लाने अहम होइन,
यो चाहिँ ल मैले पनि नगरिकन हुन्छ ज्ञान भनेर भने त्यो बेलाको अहम हुन त अहमै हो, तर तत्त्वज्ञानतिर लिएर जाने खालको अहम भयो नि। त्यसलाई चाहिँ शुद्ध भनिएको त्यही भएर। अनि अर्को भयो मलिनः, निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहं त्रिधा। मलिन भनेको चाहिँ अब मैलो, मलिन भनेको मैलो। मैलो भनेको के भन्दा शरीरसँग मिसियो त्यही मैलो भयो, इन्द्रियसँग मिसियो त्यही मैलो भयो, मन बुद्धिसँग मिसियो त्यही मैलो भयो। शरीरलाई नै म भन्यो, इन्द्रियलाई नै म भन्यो, बुद्धिलाई नै म भन्यो, अनि शरीरको अनुकूल प्रतिकूल त्यही शरीरकै अपेक्षामा शत्रु मित्र, मेरा शत्रु मेरा मित्र, मेरा आफन्त मेरा बन्धु भन्यो, यस्तै गर्यो। शरीरकै व्यवहारलाई आफ्नो भन्ने ठानेर बसिरहेको छ। शरीरले खाएकोलाई मैले खाएँ भन्यो, शरीरको चिसो तातोलाई मेरो चिसो तातो मान्यो, इत्यादि सारा व्यवहार शरीरसँग लागेको सबै व्यवहार, त्यो चाहिँ मैलो अहम भयो। अब हुन त आत्मा कहिले पनि मैलो हुँदैन, आफू मैलो हुने चिजै होइन, तर पनि मैलो हुनु भनेको मिसिनु हो। यहाँ मिसिनु नै मैलो हुनु हो। नभेटिनु, अलग रूपमा नफेला पर्नु, स्पष्ट रूपमा नजानिनु, यही नै अज्ञान हो। आत्माको अज्ञान भनेर पूर्ण नजानेको स्थिति, त्यस्तो खालको अज्ञान सम्भव छैन। नभेटिनु, नबुझिनु, स्पष्ट रूपमा नजानिनु, छुट्टिएर नबुझिनु, अलग रूपमा नबुझिनु, त्यो नै मिसिनु नै अज्ञान हो। जस्तो कसैले दुध बेच्ने मान्छे थियो, बाल्टीमा दुन बस्दाखेरि आधी बाल्टी पानी भरेर बस्दो रहेछ। अनि मजासँग शुद्ध दुध दुह्यो, शुद्ध दुध चाहिँ दुह्यो, तर पहिले पानी मिसाएपछि के हो, कहाँ मैले दुहेपछि पानी एक थोप मिसाएको छैन है पनि भन्छ फेरि भगवान् भागेर। दुधभन्दा पहिले मिसाएपछि दुधभन्दा पहिले किन मिसाउनु पर्छ? मैले हेर सत्य कसम धरो धर्म, दुध दुहेपछि पानी मिसाएकै छैन भन्नु पाएँ नि, पहिले मिसाएपछि पछि मिसाएको छैन भन्नु नि पाएँ, इत्यादि गर्यो अब त्यसले होइन। अनि पानी पिउ चाहिँ लयो बेच्यो, पिउने मान्छेलाई त थाहा भइहाल्यो एकदमै पानी मिसाएको छ। त्यसले के भन्छ त्यो बेलामा भन्दा दुध बेच्न आयो भनेको त पानी पो बेचेछ यसले त दुधै छैन खै भनेर भन्छ। दुध ल्यायो कि भनेको पानी बेचेको छ यसले भनेर भन्यो, तर शुद्ध पानी ल्याएर दिएको भए त्यसले किन्नेवाला थिएन। दुध त्यहाँ नभएको भए दुधको रूपमा बेच्न मिल्दैन थियो। दुध छ त्यहाँ, तर पानी धेरै मिसिएको हुनाले के भनिन्छ भन्दा दुध छैन, पानी नै पानी मात्रै छ भनेर भन्छ। त्यसको दुधमा त पानी नै पानी हुन्छ, दुध त नाम हुँदैन, रत्ती पनि हुँदैन। रत्ती पनि दुध नभए किन बिग्थ्यो र? दुध छ, दुध फेरि दुध मात्रै हेर्ने भने शुद्धै छ त्यहाँ, दुध के अशुद्ध भएको छ? दुध बिग्रेको होइन, केही भएको होइन, फाटेको दुध ल्याएको पनि होइन, राम्रै दुध ल्याएको। दुध निकाल्ने भने शुद्धै छ अहिले पनि त्यहाँ। पानी कुनै प्रविधिले पानी निकाल्न मिल्ने खालको हुने हो भने तत्कालै त्यहाँ शुद्धै दुध निस्किन्छ, त्यहाँ अशुद्ध केही पनि छैन। तर बढी अर्को थोक मिसियो भने त्यसलाई अशुद्ध भनिन्छ, अथवा दुधै होइन यो पानी हो भनिन्छ। भने जस्तै आत्मा छ उत्तिकै छ, बराबरै छ, आत्मा घटी बढी हुने त कुरै भएन। तर त्यसमा धेरै थोक अरू मिसियो। आत्मबोध त भइरहेको छ, आफूलाई त बुझिरहेको छ, म छु भन्ने त थाहा छ, तर म छु भनेर थाहा पाउँदा पाउँदै त्यसमा अरू पनि मिसिएर थाहा पायो। आफूलाई मात्रै म भन्नुपर्ने, अरूलाई पनि लिएर म भन्यो, अरूलाई पनि आफ्नो रूपमा बुझ्यो, यही नै आफ्नो अज्ञान हो। आफूलाई त बुझ्यो म भनेर बुझेकै छ, तर बुझाइमा अरू थोक मिसाएर बुझेको हुनाले आत्माको अज्ञान भनेर भनिन्छ। अरू थोकसँग छुट्याएर अलग्याएर आत्मालाई बुझ्यो भने चाहिँ अनि आत्माको ज्ञान भनिन्छ। ज्ञान र अज्ञान भन्ने शब्द पनि अलिकति पारिभाषिक छ। सजिलै अर्थमा ज्ञान भनेको जान्नु, अज्ञान भनेको नजान्नु भनेर नि पुग्दैन।
आत्माको सम्बन्धमा है। अरूको सम्बन्धमा त मिल्छ। घैँटोको ज्ञान भनेको जान्नु, अज्ञान भनेको नजान्नु, त्यो मिल्छ। तर आत्माको सन्दर्भमा आत्मालाई नजान्नु सम्भवै छैन। त्यही भएर अलिकति घुमाएर अर्थ गर्नुपर्छ। आत्मालाई यथार्थ रूपमा बुझ्नु आत्माको ज्ञान हुनु हो भने अरू थोक मिसाएर बुझ्नुलाई आत्माको अज्ञान हुनु भनिन्छ। अज्ञानको अस्तित्व पनि आत्माको सत्तालाई नलिकन सम्भव छैन। त्यही भएर अज्ञानलाई मिथ्या भनेको। हामी मायालाई मिथ्या भन्छौँ। जगत कसरी बन्यो भन्दा मायाद्वारा बन्यो। अनि फेरि माया भए द्वैत भएन त भन्दाखेरि होइन, होइन माया मिथ्या हो, द्वैत बनाउँदैन। वेदान्तको सिद्धान्तमा नि कसरी मिथ्या भयो भन्दा किनकि मायालाई अज्ञानलाई सिद्ध हुन पनि, अज्ञान हो भन्न पनि आत्माको स्वरूप चाहिँ प्रकाशित भइरहनुपर्छ, नत्र आत्माको अज्ञान बन्न सक्दैन। आत्माको स्वरूप नपाइकन आत्मा प्रकाशितै नभएको स्थितिमा अज्ञान भन्ने सम्भवै छैन। अज्ञानलाई कसले जान्ने? अज्ञानको साक्षी को? अज्ञानलाई कसले भन्यो यो अज्ञान हो भनेर? जानिएको छैन भन्नेवाला मान्छे त चाहियो नि। मैले जानेको छैन भन्नेवाला मान्छे त जानिएको हुनु पर्यो। आफूलाई त जानेकै हुन्छ त्यो बोल्नेवालाले। मैले गणित जान्दिनँ भनेर कसरी भन्यो भने गणित विषयलाई नजान्ला अरे। गणित नजान्नेवाला आफूलाई त जानिरहेको छैन। अज्ञान भन्दा पनि त्यो अज्ञानलाई जान्नेवाला आफूलाई त जानिरहेकै छैन। आत्माको स्वरूप बिना अज्ञान पनि सिद्ध हुन सक्दैन। त्यही मिथ्या हो। जो आफैमा सिद्ध हुन सक्दैन, आफ्नो स्वरूप आफैमा प्रमाणित हुन सक्दैन, अर्काको सहायता लिन्छ, त्यसलाई मिथ्या भन्छौँ हामी। अज्ञान पनि त्यस्तै छ। आत्माको सहायता लिएपछि मात्रै थाहा हुन्छ। त्यही भएर मिथ्या हो, त्यसले द्वैत गर्दैन। मलिन अहम, यस्तोलाई मलिन अहम भनिन्छ। मलिन अहम भनेको अरूसँग मिसिएको अहम बोध। शुद्ध भनेको शरीरसँग छुट्टिएको विचार अवस्थामा तर अर्को सर्वव्यापक अहम बोध नभइसकेको बीचको जिज्ञासाको अवस्था। तर निर्विकल्प अहम भनेको चाहिँ अब आत्मै आत्मा मात्रै देख्यो, त्योभन्दा बाहेक कुनै अर्को विकल्प देखेन। सबैलाई आत्मै देख्यो। सबैलाई आत्मा देख्यो भन्दाखेरि सबैलाई देख्दा देख्दै आत्मा देख्यो, त्यस्तो खालको बुझ्नु पर्यो। यो होइन कि घैँटोलाई पनि आत्मा भनेर उनी देख्यो, रुख पनि त्यही एउटै देख्यो, रूप रङ्ग रस केही पनि थाहा पाउनै छोड्यो भन्ने खालको भन्नु खोजेको होइन। सबैलाई आँखाले त जे हो त्यही देख्यो, औलोलाई औलै देख्यो, होचोलाई होचै देख्यो होइन। सबै आत्मा देख्यो भन्दाखेरि ब्रह्मज्ञानी खाल्टोमा लडेर जाकिन्छ भन्नु खोजेको त होइन। खाल्टोलाई खाल्टै देख्यो, तर खाल्टो देख्दा देख्दै पनि आत्मा देख्यो, यो हो भन्नु खोजेको। छोरालाई छोरै देख्नु पर्यो। कसैको ब्रह्मज्ञानी रहेछ, छोरा भएको रहेछ भने के परिवार भएका पनि त हुन्छन् ब्रह्मज्ञानी। ऋषिहरू ब्रह्मज्ञानी थिए, राजा जनक ब्रह्मज्ञानी थिए, सबैतर्फ आत्मा देख्थे। आफ्ना प्रजा, आफ्ना छोरा अनि आफ्ना चाहिँ मन्त्री देख्दैन थिए त, देख्थे। भगवान् शङ्कराचार्य ज्ञानी हुनुहुन्थ्यो, चेलाहरू देख्नुहुन्न थियो त, देख्नुहुन्थ्यो। नदेखेको भए शिष्य कसरी बनाउनु, देख्नुहुन्छ नि त। सबैलाई आँखाले त्यही देख्दा देख्दै पनि फेरि ब्रह्म देख्न मिल्छ, आत्मा देख्न मिल्छ। जसरी कसरी मिल्छ भन्नुपर्दाखेरि दुई थरी देख्न कसरी मिल्छ, शत्रु मित्र देख्दा देख्दै ब्रह्म देख्न कसरी मिल्छ, अथवा आफन्त पराई देख्दा देख्दै ब्रह्म देख्न कसरी मिल्छ। दुई थरी देखाइ भयो नि त। यो त एकैचोटि दुई थरी देखाइ कसरी मिल्छ भन्ने शङ्का होला। त्यो मिल्छ। जसरी एउटा दृष्टान्त दिउँ, यो चाहिँ द्वैत विवेक प्रकरणमै आएको दृष्टान्त छ। द्वैत विवेक प्रकरण भन्ने छ कि पञ्चदशीको, त्यसमा चाहिँ एउटा दृष्टान्त आउँछ। एउटी माताजी छिन्, अत्यन्तै सर्वाङ्ग सुन्दरी युवती माताजी हुनुहुन्छ। वनभित्र केही कामले उनी गइन्, अथवा त्यहाँ वनमा कुनै माताजी छिन्। द्वैत विवेक प्रकरणकै दृष्टान्त हो यो। अनि त्यहाँ तीन थरी मान्छे, तीन थरी प्राणीहरूले ती माताजीलाई देखे। एउटा बाघले देख्यो, झाडीबाट भित्र बसेर। बाघले ती माताजीको रूप रङ्ग आकृति, रातो साडी अथवा चाहिँ चुरा बाले बाला पोते के भन्यो त्यो अलि आएन है सबै त।
पोते बाला चुरा साडी टीका के देख्न पर्ने हो बाघले जम्मै देख्यो। देखेर माथिपट्टिबाट फेरि के पनि देख्यो भन्दा सँगसँगै है यो मेरो आहार हो भनेर देखेन। अब झन्डेर मैले फाप खान्छु यसलाई भने त्यो माताजीलाई नदेखिकन आहार मात्रै देखेको हो त होइन नि। उनको रूप रङ्ग आकृति प्रकृति सबै देख्यो तर आहार देख्यो। त्यसै गरी कोही त्यहाँ व्यभिचारी अथवा लुटपाट गर्ने एउटा कुनै समूह थियो त्यसले देख्यो। देख्दाखेरि व्यभिचारको दृष्टिले देख्यो, वासनाको दृष्टिले देख्यो। तर त्यसले पनि फेरि रूप रङ्ग आकृति प्रकृति तिनको चाहिँ स्वरूप जस्तो थियो त्यस्तै देख्यो। जस्तो थियो त्यस्तै देख्छ नि त। नाक जहाँ छ त्यहीँ देख्छ, कान जहाँ छ त्यहीँ देख्छ। देखेर अनि पछि फेरि वासनाको दृष्टिले देख्यो, भोग्य दृष्टिले देख्यो। त्यहीँ अर्कोतिर अर्को थुम्कोमा एउटा मुनि एउटा तपस्वी सानो कुटी बनाएर बस्नु भएको रहेछ ध्यान साधना गरेर। एकदम स्वरूपनिष्ठ ब्रह्मनिष्ठ कुनै महात्मा। उहाँले पनि यसो आँखा खोलेको बेलामा समाधिबाट जागा भएको बेलामा व्युत्थान भएको बेलामा त्यही दृश्य देख्नुभयो। देख्दाखेरि उहाँले पनि ती माताजी देख्नुभयो। स्त्री जाति एउटा वनमा आएकी रहेछन् भन्नुभयो, देख्नुभयो बस। तर देखाइमा तीन थरी भयो। त्यहाँ रूप रङ्ग आकृति प्रकृति सबैले देखे तर आफ्नो धारणा अनुसार बाघले आहार भनेर थपेर देख्यो। अनि विषय भोग वासना भएको मान्छेले भोग्य भनेर थपेर देख्यो। तर कुनै धारणा नभएको हुनाले ब्रह्मज्ञानीले त्यसलाई त्यति एउटा स्त्री शरीर मात्रै देख्नु हो, त्योभन्दा बाहेक अर्को केही देख्नु भएन। न आहार न भोग्य न केही देख्नु भएन। भनेपछि जसरी एउटा सामान्य मान्छेले एउटा व्यक्तिलाई व्यक्तिको रूपमा देखि त्यसलाई स्त्री देख्छ अथवा पति देख्छ, पत्नी देख्छ, छोरा देख्छ अथवा पिता भनेर देख्छ, हाकिम भनेर देख्छ, कर्मचारी भनेर देख्छ, शत्रु देख्छ, मित्र देख्छ। व्यक्तिलाई व्यक्तिको रूपमा देख्छ अनि फेरि त्यही बेलामा शत्रु मित्र पनि देख्छ। त्यस्तै ब्रह्मज्ञानीले वस्तुलाई देखेर ब्रह्म देख्न किन मिल्दैन? भ्रान्ताः जो भ्रान्त भएका व्यक्तिहरू छन् उनीहरू अहमिति म भनेर भन्छन्। तर कसलाई भन्छन् भन्दा मलाई भन्दैनन्, अरूलाई भन्छन्। तँलाई लिएर म भन्छन्, आफूभन्दा भिन्नलाई आफू भन्छन्। जस्तै देहम प्राणम इन्द्रियाणी बुद्धिम, शरीरलाई अहम भन्छन्, प्राणलाई अहम भन्छन्, इन्द्रियलाई अहम भन्छन् र बुद्धिलाई अहम भन्छन्। शरीरलाई लिएर म मोटो दुब्लो अथवा युवा वृद्ध, शरीरलाई लिएर प्राणलाई लिएर प्राणको भोक र प्यास आफूमा लिएर म भोकाएँ, म प्यासी भएँ भनेर शरीरको जन्म मृत्यु आफूमा लिएर जन्म र मृत्युको व्यवहार, प्राणको भोक र प्यासलाई लिएर प्राणको व्यवहार आफूमा, त्यसै गरी मनको शोक मोहलाई लिएर मनको व्यवहार आफूमा, यसै गरी सबै इन्द्रियको पनि तत्तत् व्यवहारलाई लिएर सबै आफूमा आरोप गरेर उनीहरू इन्द्रिय शरीर मन बुद्धिलाई आफूमा मिसाउँछन्। यो नै भ्रान्तिको लक्षण हो। स्त्री बाल अन्ध जड उपमाः, नजानिएका बालक अन्धा अथवा चाहिँ जड यस्ता मान्छेहरूले जस्तो अपठित अशिक्षितहरूले जसरी कुरा बुझ्दैनन्, नबुझिकन भ्रममा व्यवहार गर्छन्, त्यस्तै सारा विभिन्न दार्शनिकहरू ठुल्ठुला दर्शनका सिद्धान्त रचना गर्नेहरू पनि कसैले विज्ञान क्षणिक ज्ञान बुद्धि त्यही आत्मा हो भनेका छन्। कसैले शून्य नै आत्मा हो समेत भन्छन्। शून्यभन्दा केही पनि छैन भन्छन्। शून्यवादी माध्यमिकहरू बौद्धको 4 भागमध्ये एउटा शून्यवाद माध्यमिकको सिद्धान्त प्रसिद्ध छ। उनीहरू शून्यलाई आत्मा भन्छन्। क्षणिक विज्ञानवादी योगाचार पनि छन् बौद्धकै सिद्धान्तमध्ये। उनीहरू विज्ञान नै आत्मा हो भन्छन्। बुद्धि क्षणिक जो ज्ञान छ नि, क्षणिक ज्ञान, घैँटोको ज्ञान भयो, कपडाको ज्ञान भयो, फेरि अर्को ज्ञान भयो, रूपको ज्ञान, रसको ज्ञान, निरन्तर क्षणिक रूपमा ज्ञानहरू परिवर्तन भइरहन्छन्। पदार्थहरू फेरिँदै जान्छन्, ज्ञान पनि फेरिँदै जान्छ। यस्तो क्षणिक ज्ञान नै आत्मा हो भन्छन् उनीहरू।
आत्मा फेरिरहन्छ छिनछिनै। शरीरलाई मनलाई चारवाकहरू आत्मा भन्छन्। यसरी विभिन्न दार्शनिकहरू विभिन्न अनात्मा पदार्थहरूलाई लिएर आत्मा भनेर व्यवहार गरेर बस्छन् भ्रम अवस्थामा। यस्तो जो भ्रम छ, अज्ञानको भ्रम छ, यसलाई भगवान् दक्षिणामूर्तिले के गर्नुहुन्छ भन्दा संहार गरिदिनुहुन्छ। माया शक्ति विलास कल्पित महाव्यामोह संहारिणी। मायाको शक्तिको जो विलास भनेको कार्य, माया शक्तिको विलासद्वारा भनेको माया शक्तिको आधारमा कल्पित भएको जो व्यामोह भनेको अध्यास अथवा भ्रम, मायाद्वारा भ्रम खडा हुन्छ, अज्ञानद्वारा भ्रम खडा हुन्छ भनौँ। अज्ञान भएपछि अनि अध्यास, आफूलाई नजान्नु अज्ञान हो। आफूभन्दा भिन्नलाई चाहिँ आफू ठान्नु त्यो चाहिँ अध्यास हो अथवा भ्रम हो। पहिला आफूलाई जानेन यथार्थ रूपमा, त्यही भएर अरूलाई आफू ठान्यो। अरूलाई आफू ठान्नुको नाम हो अध्यास। अतस्मिन् तद्बुद्धि अथवा भ्रम, जसलाई यहाँ व्यामोह भन्ने शब्दले बताउनु हो। त्यो भनेको चाहिँ शरीरलाई आफू ठान्नु, इन्द्रियलाई आफू ठान्नु। त्यो के कारणले कल्पित भयो भन्दा माया शक्तिको विलासको कारणले कल्पित भयो, अर्थात् अज्ञानको कारणले कल्पित भयो। यदि आफ्नो स्वरूपलाई जान्न सकेको थियो भने शरीरलाई इन्द्रियलाई आफू ठान्न पर्ने थिएन। डोरीलाई डोरी रूपमा बुझेको भए डोरीलाई सर्प भनेर बुझ्दैन थियो। सर्प भनेर किन बुझ्यो? सर्पको भ्रम किन भयो भन्दा डोरीको अज्ञानको कारणले। यसरी अज्ञानको कारणले खडा भएको जो व्यामोह हो, भ्रम हो, त्यो सामान्य भ्रम छैन। त्यही भएर महाव्यामोह भन्ने शब्द राख्नुभयो। महाव्यामोह किनकि अनादिकालदेखि कयौं जन्मसम्म विभिन्न शास्त्रको अध्ययन, विभिन्न सत्कर्महरूको अनुष्ठान, वेद मार्गको पालना, यज्ञ याग तपस्या ध्यान भजन तीर्थयात्रा कयौं साधन गर्दा पनि अहिलेसम्म यो व्यामोह हटेको छैन भनेपछि सामान्य व्यामोह होइन नि त। महा भन्ने चाहिँ त्यही भएर लगाइयो महाव्यामोह। जसरी अहिले महामारी भन्ने शब्द छ नि, एकजना मात्रै दुईजना मात्रै मरेको भए महामारी हुँदैन थियो। धेरै मान्छे मरे, कयौं मरे, संसारभरि भयो महामारी भने जस्तै यो यस्तो व्यामोह छ कि अनादिकालदेखि प्राणीहरूलाई व्यामोह छ। अनि फेरि यस्तो छ, यसको स्वरूप अथवा यस्तो चाहिँ विशेषता छ कि जो व्यामोहमा परेको छ उसलाई म व्यामोहमा परेँ भन्ने पनि थाहा छैन। कमसेकम रोग लाग्यो भने, रोग लागेको थाहा पायो भने त उपचार त हुन्छ नि त। रोग लागेको छ भन्ने कुरा थाहा भयो भने उपचारको सम्भावना छ। तर यस्तो रोग जसलाई रोग लागेको थाहा नै पाइएन भने के होला? उपचारै छैन, उपचार हुँदैन। यो संसार भ्रमको रोग पनि यस्तै छ। जसलाई रोग लागेको छ त्यो व्यक्तिलाई मलाई भ्रमको रोग लागेको छ, मैले यो अनात्मामा आत्मबुद्धि गरेर भ्रम गरिरहेको छु भन्ने कुरा थाहा छैन। अब उपचार कसरी हुन्छ? मक्ख परेर बसेको छ। कसैले तेरो व्यवहार त भ्रम हो नि, शरीर आफू होइन, बुझिस्, आफूलाई राम्रोसँग बुझेको छैनस् तैँले भन्यो भने मैले मलाई बुझेको छैन भन्दो रहेछ। मैले नबुझे तैँले बुझेको छस् भन्छ रिसाउँछ। उल्टै वेदान्तलाई चाहिँ भन्छ यिनीहरू नभएको भ्रम फिजाएर हिँड्छन्। आफू शरीर होइन, मन होइन भन्छन्। कोही पनि आफ्नो होइन भन्छन्। भएघरको इष्टमित्र बन्धु बान्धव सबैलाई फुटाउन खोज्छन्। यिनीहरू नभएको भ्रम फिजाएर हिँड्छन् भन्छन्। भनेपछि मोह पनि कस्तो मोह त भन्दा म मोहमा परेको छु भनेर थाहा नपाउने, अझै त्यो मोहबाट छुट्ने कुरा गर्यो भने त्यसलाई चाहिँ मोह भयो भनेर बुझ्ने, त्यस्तो। आफू पागल भएको थाहा नपाउने अनि सत्य जतिलाई पागल भन्ने रोग लागेको छ अरे। पागल पनि त्यस्तो।
कस्तो भन्दा आफू पागल भएको थाहा नपाउने अनि सधैँ जति सबैलाई पागल भन्ने। ए तिमीहरू पागल भयो, जाऊ उपचार गर्न जाऊ भन्दो रहेछ, जबकि आफै पागल। त्यस्तै भने जस्तो भएन। महाव्यामोह भनेको यस्तो व्यामोह, यस्तो भ्रम कि स्वयं त्यो भ्रममा परेको व्यक्तिलाई म भ्रममा परेको छु भन्ने थाहा नहुने, उल्टो उसले भ्रमबाट फुत्किन खोज्नेहरूलाई चाहिँ यिनीहरू भ्रममा परे, यिनीहरूको जीवन गयो भनेर सोच्ने। त्यही भएर अनादिकालदेखि कयौँ पटक जन्मिँदा मर्दा दुःख भोग्दा संसारबाट पिल्सिएर हैरान भएर कतिचोटि त मान्छे जीवन धान्न नसकेर आत्महत्या गर्छन्। त्यतिसम्मको विषादमा पुग्दा पनि यो संसारको स्वरूप चाहिँ दुःखमय हो भनेर ब्योजिन चाहिँ सकेको छैन। दुःखले थिचिएर अनुहार पहेँलपुर भइसक्यो, दुःखले थिचिएर। तर पहेँलपुर अनुहार भइसक्दा पनि यो दुःखमय संसार हो, शरीर इन्द्रियको संसर्ग नै दुःख हो, यसलाई छोड्न पाए हुन्थ्यो भन्ने चाहिँ यो भ्रमबाट उम्किने दिमागमा आउँदैन। जति दुःख पाए पनि त्यो बोक्न छोडेको छैन। यस्तो भारी बोकेर हिँडिरहेको छ, त्यसले थिचेको छ भन्ने कुरा थाहा नपाएर पिल्सिएर थिचिरहेको छ। मोहको भारी भनेको त्यस्तै छ। मनमाथि यस्तो भारी भएको छ मोहको, त्यसले पिल्सिएर अनन्त दुःख पाएको छ। तर त्यो भ्रमले दिएको दुःख हो भन्ने थाहा छैन, त्यसलाई फाल्न प्रयास पनि गर्दैन। त्यही भएर अनादिकालदेखि छ, जन्मौँ जन्मदेखि छ। यो कसको काम हो भन्दा मायाको काम हो। भ्रम हो भन्ने पनि थाहा नदिने। भ्रम किनकि अज्ञानबाट जन्मिएको हो। अज्ञान भनेको नजान्नु। अब अज्ञानबाट जन्मिएको चिजलाई यो अज्ञान यो भ्रम हो भन्ने थाहा दियो भने त कसरी अज्ञानको काम भयो त? भ्रमलाई भ्रम हो भनेर थाहा दियो भने त अज्ञानको महिमै भएन। अज्ञानबाट जन्मिएको भ्रम अर्थात् भ्रम भन्ने कुरा पनि थाहा छैन, अज्ञान छ। भ्रम भन्ने पनि थाहा छैन, अनि बल्ल अज्ञानको महिमा भयो। मायाले घुमायो भनेको चाहिँ यही हो। भ्रमलाई पनि भ्रम भन्न थाहा दिए। भ्रम भन्ने थाहा भएको भए छोड्थे मान्छेले, तर भ्रमलाई भ्रम भन्ने थाहा दिए। त्यही मायाको शक्ति हो। आत्मालाई त ढाक्यो, भ्रमलाई पनि भ्रम हो भनेर थाहा दिएन, त्यसको पनि यथार्थ रूप देख्न दिएन। संसारको पनि यथार्थ रूप देख्न दिएको छैन मायाले। आत्माको यथार्थ रूप त छोपै छोप, संसारको यथार्थ रूप पनि छोपेको छ। यथार्थ रूप भनेको संसार दुःखमय छ, सबै अन्तिममा चाहिँ छुट्ने हुन्, नष्ट हुने हुन्, क्षणिक हुन् संसारका सबै पदार्थ। यो कुरा पनि कहाँ देख्न दिएको छ? विवेक वैराग्य भएको मान्छेले देख्छ, कोहीले देख्छ, नत्र कहाँ देख्छ? मान्छेलाई मर्नुपर्छ भनेर बतायो भने डराउँछ मान्छे, देखेको हुँदैन त्यो कुरा। अथवा संसार सबै क्षणिक छ, नष्ट हुन्छ है एक दिन भन्यो भने पनि डराउँछ, यस्तो कुरा भन्नुहुन्न भन्छ। मायाले त्यो पनि छोपेको छ। ब्रह्मलाई मात्रै होइन, संसार पनि छोपेको छ उसले, किन उसको कामै अज्ञान, उसको कामै छोप्ने। मायाको यस्तो जो महाव्यामोह छ, भ्रमको राज्य छ, त्यसलाई संहार गर्नु पर्यो नि त। फेरि भन्दाखेरि त्यो संहार चाहिँ गुरुमूर्ति दक्षिणामूर्तिले गरिदिनुहुन्छ। गुरुको रूपमा प्रकट हुनुभयो परमात्मा शिव। त्यसपछि अनि बल्ल मायाको मोह नष्ट हुने सम्भावना छ। किनकि अहिलेसम्म स्वयं जीवमा यो सामर्थ्य छैन। ऊ जीव भावमा छ। हुन त जीव ब्रह्म हो, तर जीव भावमा बसेको हुनाले ऊ आफूलाई अत्यन्त परिच्छिन्न अनि शरीर इन्द्रियसँग आबद्ध भएको उसले मानेको हुनाले उसमा त्यो सामर्थ्य आइसकेको छैन कि मायाको मोह राज्यलाई नष्ट गर्न सकोस्। परमात्मा कहाँ हुनुहुन्छ? भेटघाटै छैन। कहाँ हो परमात्मा भन्ने चिज? नाम सुनेको हो, कथा अलिअलि सुनेको हो, चरित्र त्यो कहाँ बस्छन्, के गर्छन्, के खान्छन्, अनुहार कस्तो छ, वास्तवमा के हो के अतबत्तै छैन। परमात्मा छन् कि छैनन् जस्तो पो छ उस्तै पर। अब आफूमा अज्ञान नष्ट गर्ने सामर्थ्य छैन। परमात्मा कहाँ हो, भेटघाट कहाँ हुने हो के पनि थाहा छैन। त्यो पनि विभिन्न लोकान्तरमा बस्नु भएको छ, शास्त्रको आधारमा मानौँ,
मान्दाखेरि पनि त्यहाँ आफू जान सकिँदैन, प्राण छुटेपछि मात्रै जाने हो। सहायता माग्न जाने ठाउँ कहाँ हो? आफूले भ्रम नष्ट गर्न सक्दैन, परमात्मासँग भेटघाट हुन सक्दैन। अनि सहायता माग्न जाने बिचको एउटा ठाउँ रहन्छ, त्यसलाई गुरु भनेर भन्छौँ हामी। गुरुको महिमाको मुख्य कारण यही हो कि डुब्न लागेको मान्छे छ, मुक्त हुन चाह्यो संसार बन्धनबाट। अब परमात्मासँग देखभेटै छैन, चिनारी नै छैन, कोसँग सहायता माग्न जाने? न बिचको तत्त्व चाहिन्छ, एउटा मध्यस्थ भने जस्तो एउटा बिचको चिज। तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। हुन त दक्षिणामूर्ति शिव नै हुनुहुन्छ, तर उहाँसँग पनि त मेरो कहाँ सिधै भेटघाट छ? उहाँसँग भेटघाट पनि मेरो गुरुमूर्तिको माध्यमले भएको हो। त्यही भएर गुरुमूर्ति नै मुख्य हो, त्यही सहायता माग्यो। परमात्मा र जीवात्माको बिचको योजक, बिचको जो विग्रह छ त्यसलाई गुरु विग्रह भनिन्छ, गुरुमूर्ति। उसको काम भनेकै जीवात्मालाई लगेर परमात्मामा जोडाइदिने। उसको एउटै मात्रै ठेक्का त्यस्तो छ, एउटै ठेक्का लिएको छ, लगेर जोड्छ। सबै अधिकारीहरूलाई अथवा सबै मुमुक्षुहरूलाई, जिज्ञासुहरूलाई परमात्मामा लगेर जोडिदिने, भकाभक। परमात्माको अनुग्रह वर्षाइदिने, उताबाट पनि ल्याउने, यताबाट लैदिने। जस्तै अहिले लकडाउनको बेलामा भने सामान ओसार पसार गर्ने गाडीहरू चलिरहेकै छन् नि, किसानसँग किन्ने अनि सब्जीहरू घर घरमा पसलमा पुर्याइदिने, सबै चलिरहेकै छन्। बन्द भए पनि त्यति त चल्नै पर्यो। पहिला जस्तो बाहिर घुमेर हिँडेर किन्न त पाइँदैन, तर पनि बिचमा मध्यस्थहरूले संसार त व्यवहार त चलाइदिरहेकै छन्, व्यवस्थै गरेको छ सरकारले, उनीहरूलाई छुट दिएको छ। परमात्माले पनि त्यस्तै एउटा व्यवस्था गर्नुभएको छ। सिधै भेटघाट हुने कुरो भएन। परमात्मा भनेपछि ठुलो मान्छे, ठुलो चाहिँ हुनुभयो होइन, जो पाए त्यो मान्छे जोसँग भेट गर्ने कुरो पनि भएन। विभिन्न थरीका मान्छे होलान्, के होलान्, सबैको चिन्ता सुर्ता कसले लियो? एक थरी कुरा सुनाउनु भयो, 10 थरी कुरा सुनाउँछ। त्यही भएर ल मेरो मध्यस्थ तिमीले गर्नु है भनेर त्यहाँ राखिदिनु भएको छ। अनि योग्य अधिकारीहरूलाई चाहिँ परमात्मासँग पुर्याउने काम पनि गुरुको हो। अनि गुरुको परमात्माको अनुग्रह, कृपा अथवा उहाँको चाहिँ एउटा भनौँ न पुष्टि, पोषण, अनुग्रह त्यो वर्षाइदिने, त्यो पनि काम गुरुको हो। आफू माध्यम बनेर, भनेपछि गुरु भनेको एउटा माध्यम हो। त्यो जीव पनि हो, ईश्वर पनि हो। जीव किन हो भने त्यो जीवात्माको श्रद्धा समर्पणलाई, त्यो शिष्यको श्रद्धा समर्पणलाई परमात्मासँग पुर्याउनका लागि शिष्य बनेर उसले त्यहाँ पुर्याउनु पर्यो। शिष्यको भावमा बस्छ ऊ त्यो बेला। शिष्यको समर्पण अथवा श्रद्धा साधनालाई गुरुसँग परमात्मासँग पुर्याउनका लागि बिचमा बस्छ, त्यो बेलामा शिष्यको भावमा बस्छ र शिष्यको भावसँग तादात्म्य भएर उसले परमात्माका त्यो प्रार्थना पुर्याइदिन्छ। अनि फेरि परमात्माबाट वर्षेको अनुग्रह, कृपा फेरि शिष्यका ल्याउनु पर्ने, त्यो बेलामा परमात्मा भावमा बस्छ। परमात्मा भएर अनि त्यो अनुग्रह यहाँ ल्याइदिन्छ। एउटा विचित्रको चिज छ, उसको भाव के हो भनेर थाहा पाउन सकिँदैन। जीव भाव हो कि ईश्वर भाव हो, दुईटा भाव भन्न हामीलाई थाहा छैन नि। तर गुरु चाहिँ त्यो दुईटै भाव भन्न माथिल्लो, अथवा के भावको थाहा नै छैन। किनकि सर्वभावमा छ, कहिले जीव भावमा आउँछ, कहिले शिव भावमा बस्छ। एउटा बिचको एउटा यस्तो चिज छ जो जता पनि जान सक्ने, जे पनि गर्न सक्ने। यतापट्टिबाट जीव भावमा बस्न पनि सक्ने, उतापट्टिबाट ईश्वर भावमा आउन पनि सक्ने। उपनिषदहरूमा पनि यसको सङ्केत पाइन्छ वेदान्तमा। जस्तै
मङ्गलाचरण प्रार्थनाहरूमा वेदान्त पढ्नुभन्दा अगाडि शान्ति पाठहरू गरिन्छ नि। त्यो शान्ति पाठमा केही शान्ति पाठहरू कस्ता छन् भने त्यो अध्ययन गर्ने शिष्यले मात्रै होइन कि गुरुले पनि त्यसमा मिसिएर प्रार्थना गरेको छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यो चाहिँ कृष्ण यजुर्वेदका उपनिषदहरूमा हुने शान्ति प्रार्थना हो। तैत्तिरीय उपनिषदमा कठोपनिषदमा यो प्रार्थना मन्त्र छ। ती कृष्ण यजुर्वेदका उपनिषदहरू हुन्। यसको विशेषता के छ भने शिष्यले मात्रै प्रार्थना गरेको छैन, अपितु गुरुले पनि सँगसँगै मिसिएर नौ भनेको हामी दुई गुरु र शिष्य भन्ने छ। त्यहाँ सह नौ अवतु सह नौ भुनक्तु सह वीर्यं करवावहै। हामीलाई परमात्माले सँगसँगै रक्षा गर्नुहोस्, हामीलाई सँगसँगै विद्याको फल प्रदान गर्नुहोस् भनेर शिष्यको भावमा गुरु पनि मिसिएर प्रार्थना गर्दैछ। जबकि गुरुलाई त्यो विद्याको फल प्राप्त भइसक्यो, तर पनि भुनक्तु भनेको विद्याफलम प्रददातु, तर सह भनेको सँगसँगै शिष्य र गुरुलाई सँगसँगै विद्याको फल प्रदान गर्नुहोस् परमात्माले भनेर पो प्रार्थना गर्नुभयो। त्यो गुरुलाई आवश्यक त थिएन, तर शिष्यले पाउनु पर्यो नि त त्यो फल। त्यसका लागि शिष्यको मात्रै बोली त्यहाँ पुग्दैन, त्यो भेटघाटै छैन उसको। गुरु पनि शिष्यको भावमा मिसिएर अनि हामी दुईटालाई दिनुहोस् भनेपछि गुरुलाई दिँदा शिष्यले पनि पाए। उपनिषदका प्रार्थना मन्त्रहरू हेर्दाखेरि ठाउँ ठाउँमा यस्ता प्रार्थना मन्त्र देखिन्छन् जो गुरुले शिष्यको भावमा तादात्म्य भएर बसेर शिष्यको दृष्टिकोणले प्रार्थना गरेको छ। त्यो दृष्टिकोणले हेर्दाखेरि त्यो बेलामा शिष्य भावमा बस्यो, जीव भावमा। अनि अनुग्रह गर्दा, दीक्षा दिँदा अथवा कृपा गर्दा, करुणा गर्दा ईश्वरको भावमा बस्छ। उसको श्रद्धालाई स्वीकार गर्दा, उसको समर्पणलाई स्वीकार गर्दा, उसलाई अभयदान दिँदा, चिन्ता नगर बाबु, चिन्ता नगर भनेर भन्दाखेरि ऊ ईश्वर भावमा हुन्छ। अभयदान दिने त ईश्वरको काम हो। अभयम सर्वभूतिभ्यो ददाम्येतत् व्रतं मम भनिन्छ श्रीराम। सारा प्राणीलाई अभयदान दिनु चाहिँ मेरो व्रत हो भन्नुभएको छ। भनेपछि अभयदान दिनका लागि परमात्मा बन्न पर्यो। अनि शिष्यको समर्पणलाई पुर्याइदिन फेरि जीव भावमा बस्नु पर्यो। यस्तो खालको बीचको गुरु विग्रह छ जसले माया शक्तिको कारणले खडा भएको महाव्यामोहलाई संहार गरिदिनुहुन्छ। बीचको गुरु विग्रहको रूपमा परमात्मा प्रकट भएर संहार गरिदिनुहुन्छ। त्यस्ता गुरुमूर्ति दक्षिणामूर्ति शिवलाई म प्रणाम गर्छु भनेर यो श्लोकमा वन्दना गर्नुभएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति।